आदरणीय दर्शकबिन नमस्कार, म विक्रम श्रेष्ठ यहाँलाई यो निर्वाचन विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। मङ्सिर 4 गतेको व्यग्र प्रतीक्षा आज त्यो घडी समाप्त भयो र अहिले देशभर मतदान कार्य भइरहेको छ। झन्डै 22,227 वटा मतदान केन्द्रमा मतदान कार्य भइरहेको छ र मतदान कार्य भइरहँदाखेरि देशभरको रिपोर्टिङ चाहिँ के छ भन्दाखेरि मतदाताहरूमा त्यति धेरै उत्साह देखिएको छैन। 2 बजेर समय हामी अगाडि बढिसक्यौँ, तर निर्वाचन आयोगले आधी घण्टा 45 मिनट अगाडि सार्वजनिक गरेको स्टेटमेन्ट विज्ञप्ति अनुसार हेर्ने हो भने करिब 32 देखि 35% मात्रै मत खसेको छ। यो अपेक्षाकृत मत खसेको होइन भनेर सबैले सहजै विश्लेषण अनुमान लगाउने विषय हो। मतदान कार्यमा मतदाताहरूमा उत्साह किन देखिएन? सुरक्षा स्थिति कस्तो छ? किनभने देशैभरको मतदान केन्द्रहरूमा कतै बम विस्फोट भएका घटनाहरू, कतै बम भेटिएका घटनाहरू, यी समग्र विषयमा आज हामी कुराकानी गर्दैछौँ र निर्वाचनको मतपरिणाम आइसकेपछि त्यसको अब राजनैतिक संरचना कस्तो हुन्छ, सत्ताको यात्राका लागि दलहरूको समीकरण कस्तो बन्न सक्ला, त्यसको एउटा चाहिँ प्रक्षेपण अथवा त्यसको विश्लेषण पनि हामी गर्नेछौँ। समग्र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ डाक्टर विष्णुराज उप्रेती। उहाँ नीति अनुसन्धान प्रतिष्ठानको कार्यकारी अध्यक्ष हुनुहुन्छ। स्वागत छ। धन्यवाद विक्रमजी। डाक्टर साहब, मतदान गर्नुभयो यहाँले? मतदान गरेर आएँ कोटेश्वर महादेवस्थानमा सरस्वती भनेको काठमाडौँको क्षेत्र नम्बर 2 जो यसअघि नेकपा एमालेमा रहँदाखेरि माधव कुमार नेपाल जो नेकपा यसको अध्यक्ष हुनुहुन्छ, उहाँको निर्वाचन क्षेत्र पनि हो। यसपटक उहाँ नहुनु भयो भने 2 नम्बर निर्वाचन क्षेत्रलाई चाहिँ निकै चासोका साथ सबैले हेरिरहेको निर्वाचन क्षेत्र भयो त्यो। किनभने नेकपा माओवादी केन्द्रकी नेत्री जो गठबन्धनबाट उम्मेदवार हुनुहुन्छ, त्यो बाहेक अरू उम्मेदवारहरू जो नेकपा एमाले, राप्रपा, त्यसै गरेर नेपाल स्वतन्त्र पार्टीको उम्मेदवारसम्म आइपुग्दाखेरि त्यहाँ बडो चासोपूर्ण रूपमा निकै टफ हुनेवाला छ त्यहाँको निर्वाचन भनेर भनिन्छ। तपाईँले मतदान पनि गर्नुभयो। त्यहाँको एउटा नमुनालाई हेर्दाखेरि तपाईँले त्यहाँको धेरै मतदाताहरू, त्यहाँको छरछिमेकीहरूसँग पनि कुरा गर्दाखेरि देशको निर्वाचनको आजको जुन मतदान कार्य छ यसले नेपालको भाग्य र भविष्यलाई कतातर्फ उन्मुख गरिराखेको छ? आजको मेरो त्यहाँको निर्वाचन र निर्वाचनमा आउनुभन्दा पहिला केही व्यक्तिहरूसँग भएका भेटघाट र त्यहाँदेखि म अहिले यहाँसम्म आउँदा 3वटा बिचमा पर्ने मतदान केन्द्रहरूको सबै अवस्था हेर्दाखेरि यो पटकको निर्वाचन अलि भिन्न परिणामको देखिएला कि जस्तो खालको मलाई अनुमान लागिरहेको छ। एउटा यसको चरित्र कस्तो देखियो भने अलिकति मतदाताहरू अलि निराश भएको, मतदाताहरूलाई राजनीतिक पार्टीहरूले प्रतिगमन भयो या भयो, यो अधोगतितिर गयो, यस्ता यस्ता लोकतन्त्रलाई खतरा पर्यो, त्यस कारणले भन्ने खालका अपिलहरू जुन थिए त्यसलाई खासै महत्त्व दिएको जस्तो पनि देखिएन, एउटा कुरो। दोस्रो कुरो, युवाहरूमा एक किसिमको निराशा र एक किसिमको परिवर्तनको लागि निकै ठुलो हुटहुटी जस्तो देखियो। राजनीतिक पार्टीहरूले युवाहरू एकदम विवादमा नआएकाहरू, के पहिला पर्फर्मेन्स गरेर नदेखाएकाहरू, त्यो भएको क्यान्डिडेट दिएको ठाउँमा बरु अलिकति अपिलिङ होला। अब उही पुराना मान्छेहरू, उनै मान्छेहरू तिनैलाई भन्दाखेरि त्यति धेरै नभएको जस्तो देखियो। अब पार्टिकुलरली मेरो 2 नम्बर क्षेत्र, काठमाडौँको 2 नम्बर क्षेत्रको सवालमा त्यहाँ अलिकति पहिल्यैदेखि पनि एक किसिमले 2टा गठबन्धन र एमालेकै बिचमा चाहिँ अलिक प्रतिस्पर्धा होला, एमाले अलि राम्रो गर्ला र निकै तीव्र प्रतिस्पर्धामा जाला भन्ने मान्छेहरूको अनुमानमा अहिले अर्को 2टा विषय पनि थपियो के। राप्रपा नेपालको पनि त्यहाँको क्यान्डिडेट अलिकति अलि यङ खालको महिला, सशक्त खालको आवाज लिएर आउनुभएको महिला हुनुहुँदो रहेछ। त्यसपछि गएर यतापट्टि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि शोभिताजी त्यस्तै खालको उम्मेदवार हुनुहुँदो रहेछ। एउटा त्यो युवाको अपिलिङ अलिक बढी त्यतातिर गएको जस्तो मैले बुझेँ। बिहान केही युवाहरूले हाम्रो मत चाहिँ यता जान्छ, जानुपर्छ यस कारणले भनेर उहाँहरू नै छलफल संवाद गरिराखेको सुनेको थिएँ मैले। एउटा त्यो पनि पाटो भयो। त्योभन्दा पनि मुख्य पाटो चाहिँ के जस्तो मलाई लाग्यो भने
हामीले जुन अपेक्षा गरिएको थियो निर्वाचन आयोगले अथवा समग्रमा झन्डै 70-75% हाराहारीमा यो वर्ष मत खस्ला कि कम्तीमा 65% त खस्ला कि भनेको त्यो जस्तो देखिएला जस्तो लागेन मलाई। 50-55% पो जाने हो कि भन्ने कतै। अनि यस कारणले गर्दाखेरि पनि यो निर्वाचन चाहिँ एक किसिमको राजनीतिक पार्टीहरूले अब चाहिँ हाम्रा यो एउटाले अर्कालाई गाली गर्ने, आक्षेप लाउने, त्यही पुरानै कुराहरू दोहोऱ्याउने खालका मुद्दाले अब नागरिकहरूलाई अपिल गर्ने रहन्छ। अब हामीले चाहिँ आधारभूत रूपान्तरण गर्नुपर्ने रहेछ भन्ने खालको एउटा सशक्त सन्देश दिन्छ कि जस्तो खालको प्रारम्भिक अनुमान देखिन्छ। अब भोलि बिहानसम्म त केही न केही सङ्केतहरू प्रष्ट रूपमा देखिएला नै। तर जे होस् यो पटकको निर्वाचनमा तयारीका कुराहरू, निर्वाचन आयोगका आफ्ना कामका शैलीहरू धेरै परिष्कृत जस्ता देखिएका थिए। म त्यहाँ भोट हाल्न जाँदाखेरि पनि त्यहाँ मतदान केन्द्रको व्यवस्थापन पनि निकै राम्रो थियो, चुस्त खालको थियो, सरल तरिकाले। अहिले उहाँहरूले ब्यालेट पेपर मतदान त्यो मतपत्र पनि एकदम व्यावहारिक तरिकाले बनाउनु छरितो खालको। पहिला त निकै लेन्दी थियो नि, ठुलो पाना, त्यो बुझ्नै नसकिने, खोज्न अप्ठ्यारो हुने, यो यावत त्यो यी व्यवस्थापकीय पाटोमा निकै राम्रो भएको देखियो। निर्वाचन आयोगलाई यसको लागि बधाई दिनैपर्छ। तर अब यो आम नागरिकमा सरोकारको सवाल छ नि, यो निर्वाचन आयोगको मात्र इस्यु होइन, मूलत यो राजनीतिक पार्टीहरूको इस्यु हो। राजनीतिक पार्टीहरूले हामीले अलि जे गरे पनि हुन्छ, हामी बाहेक अरू कोही छैन, हामीले नै हो यहाँ भन्ने खालले जनताका सरोकारहरू र त्यसमा पनि यो अलि पछिल्लो युवा पुस्ता जुन आएको छ अहिले ठुलो सङ्ख्यामा चाहिँ मतदाताहरू यसै निर्वाचनमा पनि थपिएका छन्, उनीहरूको मनोविज्ञान बुझ्ने क्रममा चाहिँ अलिकति नसकेको हो कि जस्तो मैले महसुस गरेँ। र अहिले अब विभिन्न ठाउँबाट साथीहरूसँग सम्पर्क गर्दा, सोसल मिडियाहरूमा उहाँहरूले राखेका स्ट्याटसहरू हेर्दा यो सबैले पनि अपेक्षित मतदान नभएको देखाउँछ होइन। डाक्टर साहब, जस्तो मैले अब पहिलो मतदान गरेको 2064 सालको पहिलो संविधान सभाको निर्वाचनबाट मेरो अनुभव त्यहाँबाट छ। सम्भवतः यहाँले त 2048 सालबाटै 43 सालदेखि नै गरेँ। 36 साल जन्म सङ्ग्रह पनि यहाँले? जन्म सङ्ग्रहमा त म अलि सानै थिएँ, तर 40 सालदेखि चाहिँ मलाई सम्झना छ। मैले भन्न खोजेको तपाईँसँग त्यत्रो अनुभव छ, त्यतिखेरको मतदान हामीले सुनेअनुसार चाहिँ विशेष गरी बुवा आमाको धारणाबाट छोराछोरीहरूले मतदान कहाँ गर्ने भन्ने कुराको त्यो एउटा निर्णय गर्थे अथवा त्यो खालको धारणा। अब चाहिँ छोराछोरीहरूले के भन्छन् त्यसको आधारमा बुवा आमाले चाहिँ मतदान गर्ने स्थिति भयो, त्यो उल्टियो थियो होइन? स्थिति त्यस्तो छ। तपाईँले भनेको त्यति बेला अब यति धेरै सचेतना पनि नहुने, त्यो बेलातिरको म सम्झिन्छु 43 सालमा चाहिँ पञ्चायतको निर्वाचनमा विपक्षी एमाले जनपक्षीय उम्मेदवार भनेर उठाइदियो। त्यो बेलाको माहौल वातावरण अलि भिन्न खालको हुन्थ्यो, त्यति सशक्त र व्यवस्थित खालको अहिलेको जस्तो सूचना प्रणाली पनि थिएन। अब अहिले चाहिँ त तपाईँको यति केटाकेटीहरू अथवा अहिलेको युवा पुस्ताले कसैले बाउआमाले भनेर अथवा टिचरले भनेर भन्दा पनि पियर भन्छ नि, उनीहरूकै साथीको होसबाटै बढी प्रभावित हुने र बरु उनीहरूले आमा बुवालाई प्रभावित पार्न खोज्ने, यति कारणले गर्दाखेरि यसलाई दे हुन्छ भन्ने। र अहिलेको युवा पुस्ताले यो पुरानो पुस्ताले के गर्यो भनेर त्यसको ब्याजको रूपमा होइन कि अब हाम्रो अपेक्षा अनुसार के हुनुपर्छ त्यो उनीहरूको भावनालाई बोक्न सकेको छ कि छैन भन्ने मनोविज्ञान बढी आयो कि। त्यस कारणले अहिलेको युवा पुस्ताको अपेक्षा र पुरानै पुस्ता पनि, हाम्रै पुस्तालाई पनि खालि शक्ति सङ्घर्ष, खालि सत्तामा जाने कुराहरू मात्रै, एउटाले अर्कोलाई फाल्ने, आक्षेप लाउने, प्रतिगमन भन्ने, या भन्ने जुन कुरो यो देशमा असान्दर्भिक भइसकेको छ नि। अब यहाँ चाहिँ उसले प्रतिगमन गर्छ, यसले गर्छ, यो चाहिँ प्रतिक्रियावादी, यस्ता कुराहरूमै रुमलिएर एउटा अब राज्यमा हामीले चाहिँ आर्थिक रूपान्तरण गर्नुपर्छ, राज्यमा सामाजिक रूपान्तरण हुनुपर्छ, युवा रोजगार यसरी बढ्नुपर्छ भनेर काम गर्ने होइन कि खालि राजनीतिक कुराहरूमा मात्रै रुमलिएर आक्षेप लाएर बस्ने अवस्थाले गर्दाखेरि पनि एक किसिमको समाजमै पनि त्यसले खासै प्रभाव पार्न सकेन, नकारात्मक प्रभाव पार्यो। नत्र भने भोटमा यसरी कम भोट खस्नु नपर्ने हो। डाक्टर साहब, त्यसो भए एकातिर
युवाहरूमा बढी राजनैतिक चेतको विकास हुनु यो सकारात्मक पक्ष र युवाहरू दरिलो रूपमा निर्णायकको रूपमा अगाडि बढ्ने भन्ने हाम्रो एउटा विश्लेषण एउटा आँकडा यो। अर्कोतिर चाहिँ आज मतदान कार्यमा चाहिँ मतदान स्थलमा चाहिँ फेरि युवाहरूको सङ्ख्या पनि त्यति धेरै देखिँदैन र मत पनि प्रतिशतको आधारमा हेर्ने अब धेरै प्रतिशत खस्ने जस्तो देखिँदैन। अघि यहाँले भने जस्तो 50 कट्नै मुस्किल पर्ने जस्तो स्थिति आइसक्यो भनेपछि त युवाहरूको आकर्षण पनि बढेको अनि मतदान पनि नभएको वितृष्णा पनि भएको यसलाई कसरी हेर्ने? यसो होला यो चाहिँ अब अहिले हामी निकै अगाडि पुगिसक्यौँ कि हाम्रो देश मात्रै हामी मात्रै पछाडि हो। वास्तवमा अहिले हामीले ई भोटिङको सिस्टम अपनाउन सक्थ्यौँ। जुन कुरो विज्ञान र प्रविधिको जुन लेभलको विकास भएको छ नि त्यो घरमै बसेर पनि भोट हाल्न सक्नुपर्छ मान्छेले। 7 दिन अगाडि मलाई 7 दिन अगाडि नै भोट हाल्ने अवसर भयो भने 7 दिन अगाडि भोट हाल्न पाउने, हुलाकबाट पठाउन सकिने, भोटका त भोटिङका विभिन्न प्रक्रिया विधाहरू छन्। यी सबै अहिले नै हामीले गर्न नसके पनि तपाईँको यी भोटिङको सिस्टममा जानलाई अब विज्ञान र प्रविधिले रोक्दैन। अहिले पनि हाम्रो यत्रो धेरै महँगो खर्चिलो यो निर्वाचन भइरहेको छ। हामीले भोटिङ मेसिनको प्रयोग पनि गरेका छैनौँ। घरैबाट इन्टरनेट भोटिङको पनि हामीलाई सुविधा त्यो व्यवस्थित गर्न सकेका छैनौँ। किनभने हामीले परिवर्तित सन्दर्भमा यो विज्ञान र प्रविधिले जता डोर्याउँछ त्यतै डोर्याउन सकेनौँ भनेदेखि एउटा त्यसले पनि हुन्छ। मलाई लाग्छ यो हाम्रो लागि नेपाल सरकारको लागि निर्वाचन आयोगको लागि एउटा ठुलो समीक्षाको लागि अवसर पनि हो कि अब हामीले इलेक्ट्रोनिक भोटिङ सिस्टमबाट नि जानुपर्छ र इन्टरनेट भोटिङ सिस्टमबाट जानुपर्छ। 2070 सालमै यसको प्र्याक्टिसमा जान खोजेको थियो निर्वाचन आयोग, तर दलहरूले विश्वासै गरिदिएन। भोटिङ मेसिनको कुरा हो, त्यसमा हामीले अध्ययनै पनि गरेका थियौँ। कुरो के हो भने यो इलेक्ट्रोनिक भोटिङ मेसिनबाट जाँदाखेरिको कुरो खास गरी कार्डहरू छाप्नु नपर्ने, गणनामा सजिलो, मतपत्र छाप्नु नपर्ने, गणनामा सजिलो हुने, केही यसका सकारात्मक अत्यन्त सकारात्मक पाटा रहेछन्, केही कमजोर पाटाहरू पनि रहेछन् कि यसमै पनि। र यसमा मिक्स रहेछ, संसारभरिको अभ्यास पनि मिश्रित अभ्यास रहेछ। यहाँ हामीलाई चाहिँ हाम्रो लागि ठुलो सरकारको विषय के हो भने हामीले हाम्रो आवश्यकता अनुसारका भोटिङ मेसिनहरू यही निर्माण गर्ने र यही निर्माण गरेका मेसिनहरू प्रयोग गर्नु हाम्रो लागि सबैभन्दा उपयुक्त हुन्थ्यो। हाम्रो सजिलो उपाय चाहिँ के रहेछ भने भारतबाट भोटिङ मेसिनहरू ल्याउने, भारतबाट भोटिङ मेसिन क्या त्यो इलेक्ट्रिक भोटिङ मेसिनहरू ल्याउँदाखेरि त्यसैमा एउटा त शङ्का पनि साथसाथै आउने भयो। अर्को चाहिँ अहिलेसम्म हाम्रो यी भोटिङ मेसिनलाई सर्टिफाइड गर्ने कुनै मेकानिजम रहन्छ। अनि हामीले के सिफारिस गरेका थियौँ नेपाल सरकारलाई भने नेपाल सरकारले अब निर्वाचनमा इलेक्ट्रोनिक भोटिङ मेसिनबाट जानै पर्छ, त्यो आवश्यकता छ, तर त्यतिकै देशैभरि एकैचोटि होइन कि क्रमागत रूपमा जाउँ। सबभन्दा पहिला कानुनी व्यवस्थाबाट नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान जुन छ नास्ट हाम्रो, त्यो नास्टले सर्टिफाई, कुनै एउटा संस्थाले त सर्टिफाई गर्नु पर्यो कि यो भोटिङ मेसिन ठिक छ भनेर, नत्र तपाईँले अघि भन्नुभयो विश्वास हुँदैन। नेपाली कङ्ग्रेसले आफ्नो महाधिवेशनमै गर्न मानेन होइन, एमाले गर्यो, उनीहरूले गरेन। अनि पहिला एकपटक 64कै निर्वाचनमा अलिकति सुरु भइसकेको थियो, फेरि पछि भएन। त्यस कारणले गर्दाखेरि त्यहाँ अविश्वासको पाटो पनि रहन्छ। यो चाहिँ सही छ, यसबाट बदमासी हुँदैन, यसको चाहिँ टेक्नोलोजिकल्ली पनि यो ठिक छ भनेर कसैले त आधिकारिक संस्थाले प्रमाणित गरिदिनु पर्यो र त्यो चाहिँ नास्टबाट गराउने गरी व्यवस्था गर्नुपर्छ भनेर हामीले सिफारिस पठाएका पनि थियौँ निर्वाचन आयोगलाई पनि। निर्वाचन आयोगले नै हामीलाई यो अध्ययन गर्न लागेको थियो। हामीले अध्ययन गरेर विभिन्न देशमा भएका अभ्यासहरू कस्ता रहेछन्, जटिलताहरू के छन्, अवसरहरू के कस्ता छन् र यसको निचोड के हो भन्दा हाम्रो निचोड जानुपर्छ, यी भोटिङमै जानुपर्छ। तर त्यो यी भोटिङमा एकैचोटि यी भोटिङमा भनेर अहिले गएर भारतबाट केही अरबका करोडौँका सामान किनेर ल्याएर भगाभग गर्ने त्यो सम्भव छैन। क्रमागत रूपमा हाम्रा आन्तरिक तयारीहरू पुरा गरेर कानुनी रूपमा कसैले सर्टिफाइड गर्ने व्यवस्था गरेर जानुपर्छ, त्यसको काम तत्काल थाल्नुपर्छ भन्ने हाम्रो सिफारिस थियो। अब त्यहाँ सिफारिस कहिले गर्नुभएको थियो? त्यो सिफारिस गरेको त हामीले भयो 1.5 वर्ष जति भयो। त्यसपछि कहिले निर्वाचन आयोगले यसलाई होइन, कुराकानी पनि भइराख्यो। हाम्रो प्रमुख निर्वाचन आयुक्त दिनेशजी
क्वाइट पोजिटिभ पनि हुनुहुन्थ्यो यसमा। तर त्यहाँभित्र अरू पनि धेरै के कुराहरू हुँदो रहेछ, त्यो अहिले अगाडि बढेन। तर एउटा चाहिँ यो यी भोटिङबाट जाने हाम्रो अनिवार्य छ। तर यो यी भोटिङबाट जाँदाखेरि कति मान्छे उपस्थित भएर नभए भन्नेलाई यसले फरक पार्ने होइन। यसले फरक पार्ने भनेको झन्झटिलो प्रक्रियालाई सरल बनाउने हो र गणनालाई सरल, मतगणनालाई सरल बनाउने हो। मत परिणाम कुर्न हामीलाई झन्डै 1-1.5 हप्ता लाग्छ, त्यो चाहिँ छिटो हुने हो। तर यो मानिसहरू नै मतदान केन्द्रमा अनुपस्थित हुने किन भन्दाखेरि झन्डै यो पश्चिमा देशहरूको जस्तो अभ्यास हामी कहाँ देखियो कि त्यहाँ पनि खासै मान्छेहरू जाँदैनन्। तपाईँले पश्चिमा सम्पन्न देशहरूको हेर्नुभयो भनेदेखि भोटिङ रेट अलिक कमै हुन्छ, 45-50, अझ त्योभन्दा कम भएको पनि देखिन्छ। त्यहाँ चाहिँ के छ भने एउटा सिस्टमले काम गरिसकेको छ, त्यो प्रणालीले जान्छ, उनीहरूको खासै त्यति हुँदैन। र अर्को कुरो फेरि उनीहरूले अरू माध्यमबाट अरू समयमा पनि भोट हाल्ने व्यवस्था हुन्छ। हामीले यो उपस्थिति भोटिङको पर्सेन्टेज बढाउनको लागि भनेको सबभन्दा पहिला राजनीतिक पार्टीहरू जिम्मेवार हुनुपर्छ। अनि यसको चाहिँ यो निर्वाचन सचेतनाको साक्षरता कार्यक्रम, साक्षरता भन्दा नि अझ अगाडि नै होला, सचेतनाको तहमा यसलाई लिएर जानुपर्ने हुन्छ होइन। यो पनि पर्याप्त। यहाँ त कस्तो भइरहेछ भनेदेखि तपाईँको सबै कुरो पहिलाभन्दा कम भइरहेछ। तपाईँको अलिक पहिलाको संविधान सभाको निर्वाचनमा हेर्नुभयो भने बदर मतको सङ्ख्याभन्दा अहिले पछिल्लो समयमा बदर मतको सङ्ख्याको प्रतिशत बढी देखिएको छ होइन। भोटिङको सङ्ख्या घटिरहेको छ। यो एउटा हामीलाई अहिलेको निर्वाचनको प्याटर्नले महत्त्वपूर्ण सन्देश दिएको छ नेपाल सरकारलाई, निर्वाचन आयोगलाई र राजनीतिक पार्टीहरूलाई कि यो तीनैवटा पक्षले अब हाम्रा नेपाली नागरिकहरूको, युवाहरूको चाहना सरोकार के हो, हामीले अब प्रविधि मैत्री कसरी बन्ने दोस्रो, र तेस्रो हामीले वैकल्पिक उपायबाट मत दिने प्रक्रियाहरूलाई पनि कसरी अगाडि बढाउँदै लैजाने भन्ने बारेमा गहिरेर सोच्नै पर्ने छ। हाम्रो नागरिकका युवाहरूको अपेक्षा एकातिर, राजनीतिक पार्टीहरूका प्रायोरिटी अर्कातिर भएको कारणले अहिलेको यो अवस्था आएको जस्तो मलाई। डाक्टर साहब, यो झन्झटिलो त छँदैछ, यहाँले भन्नुभयो। त्यो सँगसँगै अहिले निर्वाचन आयोगले यो निर्वाचन आज मङ्सिर 4 को निर्वाचनका लागि उसले 10औं अर्ब रुपियाँ खर्च गरेको छ। यी भोटिङबाट हामीले के यो खर्चलाई पनि हामीले व्यवस्थापन गर्न सक्छौँ अथवा हामीलाई फाइदा हुन सक्छ? यो 10 अरबको त तपाईँको देखिएको मात्रै हो। यसमा कति खर्च छ र अप्रत्यक्ष खर्च सहित हेर्ने हो भने 1 अरब नाग्छ यो उसको होइन। 1 खरब नाग्छ, 1 खरब नाग्छ यसको। उम्मेदवार राजनीतिक पार्टीहरूले गरेका अप्रत्यक्ष खर्चहरू, अरू अप्रत्यक्ष खर्चहरू, यो सबैलाई जोड्ने हो भने यो अत्यन्त खर्चिलो निर्वाचन भयो। अहिले हामीले एउटा स्टडी गर्दैछौँ, निर्वाचन आयोगकै अनुरोधमा प्रधानमन्त्री कार्यालयले हामीलाई अध्ययन गर्न भनेर पठाएपछि हामीले नेपालको निर्वाचन प्रणालीकै बारेमा अध्ययन गर्दैछौँ। यो नेपालको निर्वाचन प्रणाली खर्चिलो छ, नेपालको निर्वाचन प्रणाली प्रभावकारी छैन, नेपालको निर्वाचन प्रणालीले नेपाली जनताको अपेक्षालाई सम्बोधन गर्न नसकेको कुराहरू त आजकै उसले पनि देखायो। त्यस कारणले नेपालको निर्वाचन प्रणालीमै परिवर्तन गर्न आवश्यक छ। प्रणालीमा के परिवर्तन गर्ने डाक्टर साहब? दलका नेताहरूले के भन्छन् भने यो प्रत्यक्ष निर्वाचन प्रणाली चाहिँ खारेज गरौँ, यो निकै खर्चालु भयो, समानुपातिकमा जाउँ भन्ने खालको बहस पनि छ। दुई खालका 3 खालको बहसै रहेछ यसमा। तपाईँले एउटा यो समानुपातिक प्रणाली नै खारेजी गरौँ भन्ने पनि एउटा होइन, समानुपातिकै खारेज गरौँ भन्ने पनि एउटा ग्रुपको छ। त्यो हुँदैन, त्यो गर्दाखेरि समावेशिता संहिताका मर्मअनुसारको जान्छ भन्ने त्यसको अपोजिसन पनि छ। अर्को प्रत्यक्ष खारेजी गरौँ भन्ने पनि छ होइन। अर्को चाहिँ तपाईँको यसलाई सुधार गरेर लैजाउँ भन्ने खालको पनि छ। यहाँ कुरो के रह्यो भने यो अहिले हामीले यो प्रणालीगत कमी कमजोरीहरू केलाउँदाखेरि हाम्रो होइन कि नागरिकहरूले हामीले प्रदेशमा गएर कन्सल्टेसन पनि गऱ्यौँ, सर्वे पनि गरेका थियौँ। त्यसमा के देखियो भने एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने, दोस्रो सांसदहरूको काम चाहिँ नीति र कानुन मात्रै बनाउने, त्यहाँबाट मन्त्रीहरू बन्नु हुँदैन।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखले उसको भिजन, उसले जनतामा गरेको कमिटमेन्ट पुरा गर्नको लागि के कस्ता मान्छे छान्दाखेरि उसलाई ठिक हुन्छ त्यस्ता खालका मान्छेहरू आफैले छानेर मन्त्री बनाउने र सांसदहरूलाई विशुद्ध ऐन कानुन बनाउने रूपमा मात्रै लगेपछि यहाँ अहिले भएका धेरै चाहिँ यी एनोम्यालिजहरू एड्रेस हुन्छ भन्ने एउटा एकदम दह्रो रूपमा आएको देखियो। दोस्रो के आएको छ भनेदेखि अमेरिकाको जस्तो छ नि, पहिला पार्टीहरूभित्रै त्यहीँभित्र प्रतिस्पर्धाबाट आफ्नै पार्टीभित्र स्थानीय स्तरबाटै प्रतिस्पर्धा हुँदै हुँदै आयो भने नेताहरूले माथिबाट टिपेर जसलाई मन लाग्छ उसलाई दिने प्रक्रिया हो हुन साथै त पार्टीहरूको आफ्नो उम्मेदवारप्रतिको अपनत्व बढ्छ, विश्वसनीयता बढ्छ, हामीले छानेको मान्छे गयो भन्ने हुन्छ। यो प्रणालीलाई सुरु गर्नुपर्छ भन्ने त्यत्तिकै सशक्त रूपमा आवाजहरू आएको छ होइन। अब यसमा हामीले त यी विकल्पहरू देखिए, यी विकल्पमध्ये राजनैतिक पार्टीहरूले सहमतिको आधारमा एउटा टुङ्गोमा पुग्नु पर्यो भन्ने हो। हामीले यही गर यही नगर भन्न सक्ने कुरो भएन। तर राजनैतिक पार्टीहरूले अब सोच्नुपर्ने बेला आइसकेको छ। तपाईँको अहिलेको तपाईँले अघिल्लो अर्थमन्त्री युवराज खतिवडाजी अर्थमन्त्री हुँदाखेरि उहाँले सार्वजनिक रूपमा भन्नुभएको थियो मैले त्यो सांसदलाई 10 करोड दिन खोजेको, रोक्न खोजेको सकिनँ भनेर। अहिलेका सांसदहरूले, अहिलेका मन्त्री प्रधानमन्त्रीहरू भइसकेका व्यक्तिहरूले गएर जनतालाई गरेका प्रतिबद्धता के छ, तिम्रो घर अगाडिको कुलो बनाइदिन्छु, बाटो बनाइदिन्छु, यहाँ पार्क बनाउँछु, यहाँ पानी ल्याउँछु, यहाँ त्यो काम भनेको वडा अध्यक्षले गर्ने काम हो। हाम्रो सांसदहरूले गर्ने कामै होइन त्यो। हाम्रो सांसदहरूले माग गर्नु पर्थ्यो। अहिलेको भोट माग्दाखेरि माग चाहिँ के हुनु पर्थ्यो भने म नेपालका यी कानुनहरू परिवर्तन गराउँछु, यी कानुनहरूले गर्दाखेरि यो विकासलाई समयमा गर्न दिएनन्, अरबौं अरब राज्यलाई नोक्सान हुने गरी कोही व्यक्तिले गडबड गरिराखेको छ, त्यो व्यक्ति जिम्मेवार हुनु पर्दैन। उदाहरणको लागि तपाईँले अप्पर तामाको चाहिँ 35 अरबबाटमा हुन्छ भनेर भनिएको थियो, 80 अरबमा पुगिसक्यो त्यसको खर्च। त्यो 35 देखि 80 अरब पुग्दाखेरि को जिम्मेवार छन् त? केही प्राकृतिक प्रकोपले गर्दा भयो होला, नत्र कोही त जिम्मेवार छ नि। यस्ता व्यक्तिहरूलाई जिम्मेवार बनाउने गरी म कानुन बनाउँछु, समयमा काम नसक्नेलाई त्यसको जिम्मेवार बनाउँछु, म यो तरिकाले यस्तो नीति ल्याउँछु, यो कानुन ल्याउँछु र यसरी चाहिँ म यहाँ विकासको सुनिश्चितता गर्छु भनेर भन्नु सट्टा म तिम्रो घर अगाडि धारो ल्याइदिन्छु, बाटो बनाइदिन्छु, यहाँ त्यो काम मान्नेहरूको त होइन नि। तपाईँले अहिले हेर्नुभयो भने पनि उहाँहरूको दायित्व र जिम्मेवारी, संवैधानिक दायित्व र जिम्मेवारी राष्ट्रलाई आवश्यक पर्ने कानुन बनाउने हो, नीति बनाउने हो, सरकारले गरेका कामहरूको अनुगमन गरेर निर्देशन दिने हो, ठिक तरिकाले गएको छैन भनेर सरकार बनाउने हो। यही हो नि सांसदज्यूहरूको काम त। तर अहिले कुनै सांसदले तपाईँका आफ्ना प्रतिबद्धता पत्रहरूमा सार्वजनिक गरेका उहाँहरूका सोसल मिडियामा काहीँ देख्नु भएको छ? त्यो देखिँदैन। हामीले बारम्बार उठायौँ पनि। आफ्नो जिम्मेवारीप्रति त दायित्व बोधै भएन यिनीहरूलाई। यो किन नभएको भन्दाखेरि उहाँहरूलाई बाध्यता छ। त्यसो नगरी जनताले भोट दिँदैन, भोट नदिई जितिँदैन, नजिती सांसदमा गइँदैन, मन्त्री पनि हुन पाइँदैन। जब मन्त्री हुनै बाटोलाई चाहिँ सांसदबाट बन्द गरिदिने हो भने उनीहरूले विशुद्ध त्यहीँ जो कानुन बनाउन, नियम बनाउन, राज्यलाई सरकारमाथि अनुगमन गर्न विभिन्न समिति हुन्छ नि, पार्लियामेन्ट्री कमिटीहरू, त्यसको काम त सरकारको कामको ओभरसाइट गर्ने हो नि। ती काम मात्रै गर्छु भन्ने हुन्छ, त्यस्ता मान्छेहरू मात्रै जान्छन् र त्यसमा त्यो ठुलो प्रतिस्पर्धा। यो पनि एउटा एकदम सशक्त रूपमा हेर्छ है। निर्वाचन संशोधनको लागि, निर्वाचन प्रणालीको सुधारको लागि हामीले बृहत्तर अप्सन्सहरू उपलब्ध रहेछ होइन। यो फर्स्ट पास्ट द पोस्ट भन्छ नि, जुन अहिले प्रत्यक्ष निर्वाचित हुने, पहिलो निर्वाचित हुने, समानुपातिक हुने, मिक्स प्रक्रिया हुने, यी यावतहरूका सबैका आफ्ना दोष पनि आफ्ना गुण पनि रहेछन्। यी सबै एउटा चाहिँ छानेपछि त्यो चाहिँ पर्फेक्ट भइहाल्ने भन्ने छैन। सबैभन्दा ठुलो भनेको सिद्धान्त, कुनै पनि निर्वाचन प्रणालीका मूल्य मान्यताहरूलाई राजनीतिक पार्टीहरूले, सरकारले, निर्वाचन आयोगले मान्दैन हुने हो होइन। त्यो प्रणाली नै नमान्दिने हो भनेदेखि त अहिले निर्वाचन आयोगको यत्रो धेरै खर्च भइरहेको छ। 10 अरब त उसले आफ्नो लागि भनेको छ, सुरक्षाका त्यतिकै सुरक्षाका। तर यो विषयमा खै त निर्वाचन आयोगले होस् अथवा राजनीतिक दलहरूले यो नयाँ विकल्पमा जाउँ भन्ने विषयमा त उनीहरूले त छलफल गन्थन मन्थनै गरेको सुनिँदैन। छलफल अलिअलि छलफल सुरु त भएको छ। निर्वाचन आयोगले त्यसको चाहिँ छलफल गरेको, निर्वाचन आयोगले पनि गराएको छ। उहाँ दलहरूमा पनि अब चाहिँ यो बारे
सोच्नुपर्ने हो भने राजनीतिक पार्टीहरूका पनि केही नेताहरूले निर्वाचन अत्यन्तै खर्चिलो भयो, यो प्रणाली ठिक भएन भनेर लाग्नु चाहिँ भएको छ। तर यो पर्याप्त छैन। हामीले दिएका रिपोर्टहरू मात्रै गहिरेर त्यो संसदमा बहस भइदिएदेखि त्यसले एक किसिमको व्यापक रूपमा चाहिँ अरू प्रश्नहरू उठाउँथ्यो। किनभने यस्तो खालको बृहत्तर यो प्रणाली चेन्ज गर्ने भने त संविधान पनि चेन्ज गर्ने कुरा हो। यो संविधान चेन्ज गर्दा एउटा कुरो चेन्ज गर्दा अर्कोलाई प्रभाव पार्ने यतिसम्म पनि प्रश्न उठिरहेछ कि हामीलाई यो दुई तहको सङ्घीय संसद किन चाहियो? यो त बेलायतमा चाहिँ यो लर्ड भन्ने त्यहाँका सामन्तहरूलाई व्यवस्थापन गर्नका लागि 18औं शताब्दीमा बनाएको हाउस अफ लर्ड र हाउस अफ कमन्स भनेको अर्डिनरी मान्छेहरूको लागि तल्लो सदन, हाम्रो प्रतिनिधि सभा बनाएको थियो, र हाउस अफ लर्ड्स भनेको चाहिँ त्यहाँका सामन्तहरूलाई थन्काउने, राख्ने, सम्मान गर्ने माथिल्लो सदन, हाम्रो राष्ट्रिय सभा बनाए जस्तो भन्ने चाहिँ यति सानो देशमा किन चाहियो भन्ने खालका प्रश्नहरू पनि उठेका छन् होइन। अब त्यसका पनि फाइदा पनि छन्, बेफाइदा पनि छन्। हामीलाई के यत्रो यो चाहिँ 275 सिटको सांसद चाहिन्छ यति सानो देशमा भन्ने पनि कुरा उठेका छन्। सङ्घीयताकै पनि प्रदेश यो आवश्यक हो कि होइन भन्ने पनि अहिले दुईटा राजनीतिक पार्टीहरूले त प्रदेश खारेजी गरौँ भन्ने प्रस्तावै लिएर जनतामा गएका छन्। अब भोलि राप्रपाले अनि त्यसपछि गएर यो राष्ट्रिय स्वतन्त्र पार्टीले अत्याधिक बहुमत ल्यायो भने त्यसको अर्थ के लाग्छ? सङ्घीयतामा प्रदेशको आवश्यकता छैन भनेर माग गरिराखेका पार्टीहरूले अत्याधिक मत ल्याउनु भनेको त उनीहरूको त्यो धारणा बाही हुनु हो नि, उनीहरूको त्यो मान्यता स्थापित हुनु हो नि। भनेपछि त यसमा पनि प्रश्न छ। त्यस कारणले हामी अहिले एउटा ठुलै राजनीतिक सङ्क्रमणतिर जानुपर्ने अवस्था हुने हो कि भन्ने अवस्था यो अहिलेका परिवेशले त्यतातिर पनि सङ्केत गरेको छ राजनीतिक पार्टीहरूलाई। त्यसो भए अहिलेको यो निर्वाचनले हाम्रो यो निर्वाचन प्रणालीको बारेमा मतदाताहरूले यो कुरालाई मनन गरेर जो अहिले प्रदेशको खारेजीको मागै एजेन्डै बनाएर घोषणापत्रमै लेखेर गएका दलहरू छन् अथवा वैकल्पिक शक्ति भनेर उदाएका यी दलहरूलाई मतदाताहरूले कति रुचाउने देख्नुहुन्छ? अब हेर्नुहोस् है, मलाई अहिले के लागिरहेको छ भने यो प्रदेशमा अझ भोट कम आउँछ, प्रदेशको निर्वाचनमा भोट खसेको सङ्ख्या कम आउँछ जस्तो लागेको छ मलाई। किनभने यहाँ मात्रै होइन, अब हाम्रो त कामै रिसर्चर हौँ, हामी रिसर्च गर्छौँ विभिन्न ठाउँमा विभिन्न जिल्लाहरूमा पुग्दाखेरि पनि प्रदेशले संहिताको मर्मअनुसारको आफ्नो काम गरेर देखाउनै सकेनन्। कसैले त नामसम्म पनि राख्न सकेको देखिँदैन, कसैले भएका मन्त्रालय फुटाएर यस्तो गाईजात्रा भयो कि यसले गर्दाखेरि के यसैको लागि नैतिकताको धरातलमा पनि बस्न सकेनन् भन्ने खालको आवाजहरू पनि व्यापक उठिराखेको मान्यतालाई नै टेकेर यो दुईटा पार्टीहरूले यो प्रदेश खारेजी गर्नुपर्छ भनेको देखिन्छ। जताततै जहाँ त्यो आवाज उठिरहेको, तर राजनीतिक पार्टीहरूले अहिले पनि त्यसलाई स्वीकार गर्न सकेका छैन। अहिले पनि मुख्यमन्त्रीहरूसँग कुरा हुँदाखेरि हामीले जे गऱ्यौँ ठिकै गऱ्यौँ भनेर भनिरहेका छन् होइन। कति मन्त्रालय फुटाएपछि चाहिँ उहाँहरूको विवाद मिलाउन सकिने हो? कुनै एउटा राजनीतिक पार्टीभित्रको आन्तरिक झगडाको लागि चाहिँ मन्त्रालय फुटाएर चाहिँ भागबन्डा पुर्याउने अथवा गठबन्धनका सबैलाई भाग पुर्याउनु पर्यो भने मन्त्रालय फुटाउने, यस्तो खालको गतिविधिले गर्दा अहिले हाम्रो राजनीतिक पार्टीहरूलाई आम जनताले यो यहाँ मत कम खस्नु, उपस्थिति कम हुनु र संहिताभन्दा अर्को तरिकाले एजेन्डा राखेर आएका पार्टीहरूलाई इन्डोर्स गर्दै जानु भनेको त राजनीतिक पार्टीहरू ठुला स्थापित राजनीतिक पार्टीहरूको लागि त प्रत्यक्ष सन्देश हो नि। तपाईँहरूले अहिलेसम्म गरिराखेको ठिक भएको छैन भन्ने, त्यो ठिक नभएको कुरा त स्वीकार्नु पनि। अहिले हामीले प्रदेशको मामलामा गलत गऱ्यौँ, प्रदेशको मामलामा ठिक भएन भन्ने कुरो त कहीँबाट आएको छैन। तपाईँ यहाँ जानुहोस्, नारायण हेडीको वरिपरिदेखि तपाईँ यो भाटभटेनीसम्म जानुहोस्, यत्र कुनामा रोपेको बिरुवामा प्रदेश सरकारको के विशेष कार्यक्रम अन्तर्गत भनेर वृक्ष त्यो रोपेको बिरुवामा बार लगाएको छ। त्यही हो प्रदेशको काम, त्यो त वडाले गर्ने काम होइन। भनेपछि प्रदेशले आफ्नो औचित्यता पुष्टि गर्न सकेन।
त्यसलाई चाहिँ यो दुईटा राजनीतिक पार्टीहरूले क्यास गरे र यी दुईटा पार्टीहरू ठुलो भएर आए भने आउँछन् जस्तो लाग्छ मलाई। यो ठुलो भएर आए भने तिनीहरूको मेन हो भनेको यो प्रदेशप्रतिको वितृष्णा पनि हो। र अर्को कुरो एउटा यसैमा मैले सानो के राखौँ भने यो संघीयता भनेको चाहिँ तपाईँको ठ्याक्कै यस्तै मोडेल यो तिनै तहको हुनुपर्छ भन्ने पनि होइन के। तपाईँको विकासको क्रममा प्रदेश नभएको संघीयता नि हुन्छ नि, तर यहाँ त त्यो सुन्नै चाहँदैनन्। प्रदेश बिनाको सङ्घ र स्थानीय सरकार सशक्त भएको खालको संघीयता बनाऊँ भनेर भन्नेहरूलाई प्रतिगामी, पुनरुत्थानवादी, पछाडि फर्केको भन्ने खालले आक्षेप लगाउने, त्यसमै हो कि त यहाँ केही त समथिङ रङ भयो नि भनेर हेरिने पनि छैन। अब अहिले व्यापक रूपमा यो सवाललाई लिएर यो दुईटा पार्टीहरूले पोलिटिकल बेनिफिट लिइराख्ने जस्तो मलाई लागेको छ। अब यहाँले भन्नुभयो यो वैकल्पिक शक्ति अथवा यहाँले त्यसमा इङ्गित गर्न खोज्नु भएको राप्रपा, त्यसपछि स्वतन्त्र यो दुईटाकै अलि बढी यो दुईटाको देख्नुहुन्छ। तपाईँले ठ्याक्कै हेर्दाखेरि चाहिँ यो पार्टी के निर्णायक बनेर संसदमा प्रवेश गर्न सक्छ? अहिले नै त्यो निर्णायक भनेर पुरै किनभने भर्खरै मतदान त भइ नै राखेको छ नहोला, तर मैले यो दुईटै पार्टी राष्ट्रिय पार्टी होला जस्तो मलाई लाग्छ र राप्रपाको सङ्ख्या अलिकति अहिलेभन्दा बढ्छ जस्तो मलाई लागिरहेको छ। दुई तिनवटा कुराहरू चाहिँ यदि यो मेरो अनुमान भयो भने दुई तिनवटा कुराहरूको यो देशको लागि प्रष्ट सन्देश हो। संहितालाई कार्यान्वयनमा लाने हो भनेदेखि जनता यहाँ चाहिँ संहिताको लागि नागरिकहरूले कर तिर्दिनु पर्ने, संहिता थाम्नको लागि चाहिँ नागरिकहरूले दुःख पाउनुपर्ने अवस्था भएको छ कि नागरिकहरूको सुखको लागि, नागरिकहरूको समृद्धिको लागि, नागरिकहरूको रोजगारीको लागि संहिता हुनुपर्नेमा संहिताको लागि चाहिँ राज्य यत्रो दुःख गरेर नागरिकहरू चाहिँ खाडीमा गएर बसेर ल्याएको रिमिटेन्सबाट चाहिँ यो संहिताका स्ट्रक्चरहरू मन लागि बढाएका स्ट्रक्चरहरू धान्नुपर्ने खालको अवस्था आयो भनेपछि त त्यो त राजनीतिक पार्टीहरूको लागि त ठुलो सन्देश हो नि। त्यस कारणले अहिले यो निर्वाचन नेपालका प्रमुख राजनीतिक पार्टीहरू, नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका प्रमुख राजनीतिक पार्टीहरूको लागि एउटा यो लिटमस पेपर भन्छ नि, उहाँहरूको जाँच्ने माध्यमको रूपमा पनि आउने देखियो। र यो चाहिँ ठुला राजनीतिक दलका उम्मेदवार अथवा ती दलहरूले देखाइरहेको गतिविधि काम भनौँ त्यसको योग्यता भन्दा वैकल्पिक शक्तिको रूपमा उदाएका दलका नेता उम्मेदवारहरूको योग्यता उच्च राम्रो देखिएको कारणले हुनसक्छ कि ती ठुला दलहरूको वितृष्णा अथवा उनीहरूको चाहिँ अयोग्यताको कारणले गर्दाखेरि उनीहरूको विभिन्न कारण हुनसक्छ। एउटा त तपाईँको यिनीहरू यी नयाँ पार्टीहरू त परीक्षणमा पनि पुगिसकेका छैनन् नि। अब यो राष्ट्रिय स्वतन्त्रता पार्टी भन्नेको त परीक्षणै भएको छैन होइन। राप्रपाको केही हदसम्म परीक्षण भयो। यसमा 4-5वटा अन्तर सम्बन्धित कारण हुन्छन् जस्तो लाग्छ मलाई। एउटा कारण के हो भने हाम्रा राजनीतिक पार्टीहरू, ठुला राजनीतिक पार्टीहरू अहिलेको सवालमा भन्ने हो भने त अझ गठबन्धनले जनताका अपेक्षा अनुसार डेलिभरी गर्न सकेनन्। त्यो सकेनन् मात्र होइन, त्यो सकेनौँ हामीले, हाम्रा गल्ती कमजोरी भयो भनेर पनि स्वीकारेनन्। अर्कोलाई आक्षेप लाएर यो फलानाले गर्न दिएन, उसले गर्न दिएन, यस कारणले भएन, संहिता चाहिँ अझै पनि यो चाहिँ एकदमै यो गणतन्त्र खतरामा छ, यथास्थितिवादी आउन थाले। यस्ता खालका रिटोरिक्सलाई युवा पुस्ताले मन पराएन। एउटा मलाई एकदम प्रश्न लाग्यो, गणतन्त्रप्रतिको मोह नै भएन। गणतन्त्र थियो भने त मोह हुनु नहुनु भन्दा नि उहाँहरूले जसरी प्रस्तुत गर्नुभयो नि, अब कि यहाँ चाहिँ अहिले चाहिँ एकदमै यो पुरै उल्टो बाटोमा फेरि राजा आउन थाल्यो अथवा यो चाहिँ पुरै यो जान थाल्यो, यो चाहिँ खतमै हुन थाल्यो, त्यस कारणले हामी यो सुरक्षा गर्न बसेका छौँ, हामीलाई भोट देऊ भन्ने तर्कलाई मान्छेले पत्याउने मैले देखिनँ। एउटा अन्तर सम्बन्धी 4-5वटा कारण भनेकोमा। दोस्रो, जनताका सरोकार एकातिर छन्, उहाँहरूका कुराहरू अर्कातिर छन्। जनताको सरोकार भनेको त यति बेला संहिता सुदृढ कसरी हुन्छ, जनताले सन्तुष्ट भएन सुदृढ हुन्छ। जनता कति बेला सन्तुष्टि हुन्छ, राज्यबाट दिने सेवा प्रभावकारी भयो भने, जनताहरूले रोजगारीका अवसरहरू पाए भने, स्थानीय स्तरमै स्वास्थ्य उपचार पाए भने, सबै कुराहरू चाहिँ शान्ति सुरक्षा कायम भयो भनेदेखि र उनीहरूलाई
आफ्नो चाहिँ जीवनस्तर वृद्धि भयो भने न जनता सन्तुष्टि हुने हो, अनि त्यहाँ त सङ्घीयताले नि काम गर्ने हो। त्यसैको लागि सङ्घीयता चाहिने, तर त्यो सङ्घीयता थाम्नको लागि चाहिँ जनताहरू बढी प्रताडित भएर ट्याक्समाथि ट्याक्स थपेको छ, एउटामाथि अर्को गरेको छ, अनि तर्क के गरिन्छ, सङ्घीयता भनेको खर्चिलो प्रणाली हो। हुन्छ त, सङ्घीयताको लागि त खर्च गर्नुपर्छ, खर्च गर्नुपर्यो। त्यो खर्च हामीले यो जुडिसियल युज भन्छ के, भ्यालु फर मनी पनि भन्छन् होइन, उचित हो कि होइन त त्यसरी? त्योतिर राजनैतिक पार्टीहरूले त कहिल्यै समीक्षा गरेको त देखिएन। अहिले प्रदेशको संरचना अलमोस्ट डिसफङ्सनल खालको छ, भएको पनि डुप्लिकेट छ, काम गरिरहेको छैन। स्थानीय स्तरमा अहिले हामीलाई सबैभन्दा सुदृढ बनाउनु पर्ने, सशक्त बनाउनु पर्ने स्थानीय सरकारहरू हुन्। तिनीहरूमा न पर्याप्त जनशक्ति छ, न कानुनी प्रावधानहरू पर्याप्त मात्रामा छ, न उनीहरूको क्षमता छ। त्यो क्षमता विकासमा हामीले पर्याप्त हामीले भनेको राज्यले ध्यान दिन सकिराखेको छैन, र त्यसमा कसैको प्राथमिकता पनि परेको छैन। नागरिकलाई सबैभन्दा बढी सम्बोधन, नागरिकका सरोकार सम्बोधन गर्ने त स्थानीय सरकारले हो नि। ती स्थानीय सरकार र नागरिकको बिचको सम्बन्ध सुदृढ हुन साथै त सङ्घीयता सुदृढ भइगयो नि। स्थानीय सरकारहरूले नागरिकका अपेक्षा पुरा गर्नको लागि स्थानीय सरकारहरूलाई चाहिने आवश्यकता त हुन्छ नि, कानुनी आवश्यकता होला, जनशक्ति आवश्यकता होला, संस्थागत संरचनाका आवश्यकताहरू होलान्। ती कुराहरूमा चाहिँ केन्द्र सरकारले राम्रोसँग सहयोग पुर्याइदिने र तिनीहरूबाट चाहिँ राज्य र नागरिकको बिचको सम्बन्धलाई सुदृढ बनाउने भनेको स्थानीय सरकारले मात्रै हो। यहाँ केन्द्रमा के राम्रो नराम्रो गरे भनेर नागरिकको त्यत्रो ठुलो सरोकार हुँदैन। केन्द्रले त दिने, केन्द्रभन्दा पनि सङ्घले दिने भनेको बृहत्तर खालको यो संरचनागत फ्रेमवर्क भन्छ नि, कानुनी होला, नीतिगत होला होइन, ती फ्रेमवर्कहरू दिने, सपोर्ट गरिदिने कुरो हो। त्यति राम्रोसँग हाम्रो संविधानले तिनै तहलाई काम पनि बाँडफाँड पनि गरिदिएको छ। अब तर त्यो कार्यान्वयनमा जानु छैन। त्यस कारणले यो राजनैतिक पार्टीहरूले उठाउने कुराहरू, उनीहरूले जनतालाई गर्ने अपिलहरू र जनताको अपेक्षाको बिचमा तालमेल मिलेन। अर्को के हो भने युवा पुस्ता यसरी आएको छ कि युवाको मनोभावना भनेको अहिले आइटीको जमानाको युवा छ, संसार देखेको युवा छ, विकास चाहिँ कसरी भइरहेको छ अरू देशमा त्यही अपेक्षा यहाँ गर्छ। अब युवाको अपेक्षा एकातिर, हाम्रा राजनैतिक पार्टीहरूको भनाइ एकातिर, फेरि काम गराइ अर्कैतिर, त्यो तालमेल पनि मिलेन। र यी अहिले अलि बढी परिचर्चामा आएका पार्टीहरू र खास गरी राप्रपामा राजेन्द्र लिङ्गदेनजी आइसकेपछि उहाँले केही मुद्दाहरू, केही विषयहरू अलि भिन्न तरिकाले, भ्रष्टाचारको बारेमा उहाँको व्यक्तिगत पोजिसनिङ, यी कुराहरूले पनि केही न केही प्रभाव पारेको होला। तर अझै पनि म राप्रपा निर्णायक शक्ति बन्छ भन्ने मलाई लाग्दैन। झन् अर्को राष्ट्रिय स्वतन्त्र पार्टी त अब भर्खरै उभएको छ, राष्ट्रिय पार्टीसम्म बन्ला भन्ने मेरो अनुमान हो। तर त्यो पनि यो दुईटाले अहिलेको भन्दा राम्रो प्रगति गर्नु भनेको नि ठुला राजनीतिक पार्टीहरूको लागि त महत्त्वपूर्ण सन्देश त हो नि। तिमीहरू यही बाटो गयो भने अर्कोचोटि चाहिँ ठुलो खतराको भन्ने हो। त्यो त्यस हिसाबले अब संसदमा यहाँले भने जस्तो एउटा सानो सानो अवस्थामा उनीहरू प्रवेश गर्ने, राष्ट्रिय पार्टी बन्ने त्यो स्थिति। अर्को कुरा, अब वाम लोकतान्त्रिक गठबन्धन भनेर जो सत्ता गठबन्धन अगाडि बढाएको छ चुनावमा, उसको लक्ष्य के छ भन्दाखेरि चुनावको मत परिणाम आइसकेपछि नि हामी सरकार गठन गर्ने हो, सत्ताको नेतृत्व हामीले गर्ने हो, उसको एउटा स्पष्ट दृष्टिकोण छ। नेकपा एमाले आफ्नो ढङ्गले लागेको छ। अबको सत्ता गठबन्धन गठजोड चाहिँ कस्तो बन्ने देख्नुहुन्छ? अहिले सत्ता गठबन्धन भनेको काङ्ग्रेस र माओवादीकै गठजोडमा सहकार्यमा यो अगाडि बढ्ला कि के हुनसक्छ? अनि विभिन्न खालका सिनारियो हुन सक्छन्। यसमा यही होला भनेर मैले अहिले नै त्यो भने पनि त्यो त्यति म्याच्योर त नहोला। मलाई लाग्यो के भने सबैभन्दा रियलिस्टिकल्ली हुनसक्ने एउटा सम्भावना भने काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने हुनसक्ला। एउटै एमाले अध्यक्षज्यूले बारम्बार भनिराख्नु भएको छ हामी सरकार बनाउँछौँ हाम्रो नेतृत्वमा भनेर, त्यो पनि सम्भावनाभन्दा टाढाको कुरो भएन। यही गठबन्धनले हामी त 15-20 वर्षसम्म जान्छौँ भनेर भनेको छ। यस्ता यस्ता कुराले पनि मान्छेमा अलिकति अविश्वास बढाइदिन्छ कि यो गठबन्धन रियलिस्टिकल्ली यथार्थमै 15-20 वर्ष जान्छ त? हाम्रा राजनीतिक पार्टीका र खास गरी उहाँहरूको अहिलेसम्मको व्यावहारिक कुरोहरू हेर्दा त्यस्तै खालको छ त उहाँहरूको व्यवहार। 15 वर्षसम्म गठबन्धन गरेर जाने खालको। कम्युनिस्ट मिल्दा त 2 वर्ष मिल्न गाह्रो
भयो भनेपछि यस्ता यस्ता कुराहरूले नि मान्छेमा गरेको छ। त्यही अहिलेकै गठबन्धन पनि विभिन्न फर्ममा कोही कोही सानातिना मिलेर जाने पनि एउटा सिनारियो छँदैछ। एउटा नेकपा एमालेको नेतृत्वमा सरकार बनाएर यो अहिलेको भन्दा भिन्न शक्तिहरू एक ठाउँमा आएर जाने सिनारियो पनि छँदैछ। अर्को यो दुईवटा देखिएका डिस्टिङ सिनारियो भन्दा बिचमा एमाले र काङ्ग्रेस मिलेर सरकार बनाएर जाने र अरू एकातिर बस्ने तेस्रो सिनारियो पनि देख्न सकिन्छ। चौथो सिनारियोमा अहिले भइराखेका गठबन्धनका शक्तिहरूको बिचको आमूल परिवर्तन के अब तपाईँको नेकपा समाजवादीको सिट बेसरी कम आयो भनेदेखि त यो गठबन्धनले उसलाई अहिलेकै जसरी साथ दिँदैन, किनभने यो त सङ्ख्याको खेल न छ, सङ्ख्याको खेल भएको हुनाले। अथवा उतापट्टि उपेन्द्रजी र एमालेको बिचको गठबन्धन अलि सुदृढबाट बढी सङ्ख्यामा आयो भनेदेखि बेग्लै खालले जाला। त्यही भएर यसै हो भन्न सकिने खालको अवस्था देखिँदैन अहिले नै। तर अब 2-4 दिनमा त क्लियर भइहाल्ला। जे भए पनि एउटै पार्टीले बहुमत ल्याएर 5 वर्षसम्म शासन गर्न सक्छ भन्ने मलाई अहिलेको अवस्थामा त्यो लाग्दैन। त्यो त अब लगभग कल्पनाभन्दा बाहिरकै कुरा भयो त, कुरो भइहाल्यो। यसको एउटा स्ट्रक्चरल डिफेक्ट त हाम्रो संविधान पनि हो, किनभने यो समानुपातिकको जुन मेकानिजम छ त्यो समानुपातिकको मेकानिजमले एउटा पार्टीलाई मेजोरिटीमा लैजानलाई निकै गाह्रो पार्छ। अनि अर्को कुरो त्यसको दुरुपयोग पनि भएको छ। अहिलेको निर्वाचन प्रणालीमा अहिलेको राजनीतिक जसरी चुनावमा गयो त्यो देख्दा त यो देशमा बहुदलीय प्रजातन्त्र छ भन्नै सकिँदैन। कसरी भन्ने, तपाईँको 5वटा मिल्दै नमिलेको आइडियोलोजी एकै ठाउँमा आएर एउटा बनाएका छन् अनि भोट हाल्नु छ। अब कुन पार्टीलाई हालेको, गठबन्धनलाई हालेको, भोट कसलाई हालेको भनेर हाल्ने होइन। अब कसको घोषणापत्र कार्यान्वयनमा जाने, एउटा प्रष्ट रूपमा जनतासँग म यी कामहरू गर्छु भनेर प्रतिबद्धता बनाएर जानुपर्ने उसमा आफ्नो क्षमता देखाएर छुट्टै रूपमा पार्टीहरू उठेर अनि सरकार बनाउने बेलामा गठबन्धन भयो त एउटा अलिकति भन्नु। यहाँ त पहिल्यै गएको भइदियो भने जे पनि गरिदिने कि यो एकदमै गलत अभ्यास हो नि। तपाईँको निर्वाचनमा जानुभन्दा अगाडि गठबन्धन गरेर जानु भनेको त बहुदलीय प्रणाली नै होइन। यो एउटा कायरताको पराकाष्ठा भयो, त्यसरी अगाडि बढिरहेको देखिन्छ। यो एकदमै गलत हो। तर यो गलत हो भनेर उहाँहरूले महसुसै गर्नुहुन्न। यो आवश्यकता हो, यो चाहिँ एकदमै देशको आवश्यकता हो भनेर भन्नुहुन्छ। राजनीतिक पार्टीको अस्तित्व नै भन त्यसो हो भने। त्यस कारणले यही भएर हो अहिलेको हाम्रो राजनीतिक नेतृत्वले, यो देशका ठुला पार्टीका ठुला नेताहरूले त्यो आन्तरिक रूपमा महसुसै गर्न नसकेको कुरो हो क्या यो कुरो। उहाँहरूले या त महसुसै गर्न नसकेको या त महसुस गरेर नि जबरजस्ती गरेको भन्दा त कुनै कारण दुनियाँमा काहीँ हुन्छ। तपाईँको राजनीतिक पार्टीहरू छुट्टै रूपमा पार्टीको आइडेन्टिटीमा चुनाव लडेर पो अनि जनताले कसलाई चाहिँ पत्याका रक्षण र रहन्छन् भन्ने थाहा हुन्छ। एमाले छुट्टै, काङ्ग्रेस छुट्टै, माओवादी छुट्टै, सबै राजनीतिक पार्टीहरू आफ्नो घोषणापत्र, आफ्नो चाहिँ भिजन, आफ्नो मिसन, आफ्नो चाहिँ कार्यक्रम लिएर जनतामा मेरो यो हो मलाई दिनुहोस् भनेर जनताले स्वतन्त्र रूपमा छान्न पाएपछि जुन स्थानमा आउँछन् एउटैले बनाउन सकिने सरकार भने अनि त्यसपछि घोषणापत्र मिल्ने, लक्ष्य मिल्ने खालका नजिकका पार्टीहरू एक ठाउँमा बसेर गठबन्धन बनाएर सरकार बनाउनेलाई गठबन्धनको कल्चर भनिन्छ। संसारभरि यो अभ्यास छ। तर चुनाव नै जित्नका लागि नै सबै मिलेर एकै ठाउँमा आएर गरेपछि यो राजनीतिक प्रणाली पार्टीगत प्रणाली नै भएन होइन। तर यो भएन भन्दा उहाँहरू त सुन्नुहुन्न नि, किनभने सुनेको भएदेखि त यो अभ्यास गर्नुहुन्थेन। त्यस कारणले यहाँ समस्या चाहिँ सबैभन्दा ठुलो समस्या के देख्छु म भने राजनीतिक पार्टीहरूको, अहिलेको राजनीतिक पार्टीहरूको चिन्तनमै समस्या देखिन्छ कि। यस्तो चिन्तनमै समस्या हो भनेदेखि त भोलि उहाँहरूलाई चुनौती दिन त अर्को खालको उता आउँछ नै आउँछ। अहिले यो राष्ट्रिय के अरे नि के पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, स्वतन्त्र पार्टी, यो स्वतन्त्र पार्टी आउनुपर्ने आवश्यकता किन थियो भन्नुहोस् त। यहाँ नमिलेको कुरा फेरि त्यति धेरै तयारी गरेर शक्ति पनि होइन। एकजना पत्रकार उनले आफ्नो कमिटमेन्टको आधारमा दुःख परेका नागरिकहरूलाई सहयोग गरिराखेका थिए, सहानुभूति थियो, उनले काम राम्रो गरिरहेका थिए कि त्यो अहिले एकजना पात्र भयो। उसले त अरू 131 ठाउँमा उम्मेदवार उठाएको छ होइन। अहिले त ती उम्मेदवारहरूको योग्यता छान्ने हो भने त अहिले एक्ज्याक्टली अहिलेको सरकार नै त्यही हो। ठुला राजनीतिक पार्टीहरूले सिक्नुपर्ने नै त्यही हो। एकजना मान्छेले त्यसरी सुरु गरेको पार्टीमा अहिले यस्ता खालका काबिल खालका यस्तो केही गरौँ भन्ने युवाहरू, पढेका, ज्ञान भएका, संसार बुझ्ने
बुझेका र म यो गर्छु भनेर जनतासँग चाहिँ प्रतिबद्धता जनाएर आएका 101 युवाहरू त्यहाँ गएर भए। यी पार्टीहरूका युवा सङ्गठन पनि छन्, यी पार्टीहरू त्यहाँ किन हुन सकेनन्? त्यस कारणले यो एकदमै ठुलो समीक्षाको विषय छ कि अब यसमा पर्याप्त मात्रामा बहस पनि भएको छैन। राजनीतिक पार्टीलाई यो तिमीहरूको भएन भनेर क्वेसनिङ पनि गरिँदैन, किनभने यहाँको बौद्धिक जगत पनि विभाजित छ, पत्रकारिता पनि विभाजित छ, समाजै विभाजित छ र यो भनेको लोकतन्त्रको लागि राम्रो कुरो होइन। यसले नराम्रै सङ्केतहरू गर्छ। त्यस कारणले राजनीतिक पार्टीहरूलाई अहिलेको यो अघि मैले लिटमस पेपर भने यो उहाँहरूको आफ्नो लागि पनि ठुलो परीक्षण हो। यो पटक उहाँहरूले अलिकति राम्रो गर्न सक्नुभयो भनेदेखि अर्को पटक सुधारिएर जानुपर्छ, बाध्यता छ। र सुधारिएर जानु भएन भनेदेखि राजनीतिक प्रक्रियामा कति ठुला पार्टीहरू बिलाएर पनि गएका छन्, नयाँ पार्टीहरू इमर्ज भएर पनि आएका छन्। यो नियमित प्रक्रिया हो। त्यस कारणले अहिलेको निर्वाचन सबैको लागि, पार्टीहरूको लागि, नागरिकको लागि, सरकारको लागि, तपाईँ हामी आम सरकारवाला सबैको लागि यो महत्त्वपूर्ण परीक्षणको निर्वाचन भन्ने मलाई लागेको छ। डाक्टर साहब, हाम्रो कार्यक्रमको समय सकियो। हामी निकै लामै समय गफ गरिसकेछौँ। निकै महत्त्वपूर्ण विचारहरूले यहाँ दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब, आइदिनु भयो। धन्यवाद विक्रमजी। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो डाक्टर विष्णुराज उप्रेती। उहाँ कार्यकारी अध्यक्ष हुनुहुन्छ नीति अनुसन्धान प्रतिष्ठानको र उहाँसँग आज समग्र निर्वाचनको विषय र भावी सत्ता गठजोडको विषय के हुनसक्छ यो विषयमा पनि अलिकति कुराकानी गऱ्यौँ। हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी निरन्तर निर्वाचनको यो मतदानको यो महासङ्ग्रामको दिन यसको निरन्तर अपडेटमा हामी रहनेछौँ। अहिलेलाई म बिदा चाहन्छु। नमस्कार।